डन्डीफोर अर्थात् एक्नीको समस्या रौँको जरा हुने ठाउँमा जस्तै अनुहार, छाती, ढाड आदि भागमा देखिने गर्छ। हाम्रो रौँको जरासँगै चिल्लो पदार्थ सिबम वा अयल उत्पादन गर्ने सेबेसियस ग्ल्यान्ड हुन्छ। यही सिबम अर्थात् अयलकै कारण हाम्रो छाला फुस्रो हुन पाउँदैन। कसैको शरीरमा एन्ड्रोजन हर्मोनको कारण वा अन्य कारण यही सेबेसियस ग्ल्यान्डबाट अयल धेरै उत्पादन हुन्छ। कसैको उक्त सेबेसियस ग्ल्यान्डबाट सामान्य तवरले अयल उत्पादन हुँदा पनि अयल निस्कने ठाउँमा नियमित रूपमै बाहिर निस्कन ठिक्क भएका शरीरका मृत कोषहरू जम्मा भइदिनाले अयल एक्जिट हुने पोर बन्द भइदिन्छ, क्लग्ड हुन्छ, जसले गर्दा तेल भित्री जम्मा हुन थाल्छ। यसरी अयल जम्मा भएर बनेको एक्नीलाई व्हाइट हेड भनिन्छ। जब यसलाई चलाउँदा, कोट्याउँदा वा अन्य कारणले बाहिरको हावाको अक्सिजन यहाँ पस्छ अनि यस भाग अक्सिडाइज भएर कालो बन्छ, जसलाई ब्ल्याक हेड भनिन्छ। तपाईलाई याद छ जब तपाईले स्याउ काटेर केही समय त्यत्तिकै राख्दा उक्त स्याउ हल्का कालो भएको थियो? त्यो पनि ब्ल्याक हेड झैं हावाको अक्सिजनले अक्सिडाइज भएर कालो भएको हो। बाहिर निस्कन नसकेको सिबम वा अयल भित्रै जम्मा भइदिँदा उक्त सिबम खाएर छिट्टै हुर्किने यस वरपरका एक किसिमको ब्याक्टेरिया हुर्कने र झट्टै फैलिने मौका पाउँछ। यसरी ब्याक्टेरिया हत्तै बढेपछि त्यस भाग नजिकका इम्युन कोषहरू उक्त ब्याक्टेरियालाई नष्ट गर्न आइपुग्छन्, जसले गर्दा डन्डीफोर रातो हुन्छ, दुख्ने प्रक्रिया सुरु हुन्छ। त्यस भाग नजिकका स्वस्थ कोषहरू पनि नष्ट हुँदै जान्छ अनि पिप जम्मा हुन थाल्छ र घाउ भित्रभित्रै ठुलो हुँदै जान्छ। डन्डीफोर छालाको भित्री भागमा जति धेरै फैलिन्छ पछि गएर उति नै ठुलो स्कार बन्ने हुन्छ। उपचार। मैले यहाँ मलाई अहिलेसम्म एक्नी बारेमा आएका प्रश्नहरूलाई समेटेर उत्तर दिने प्रयास गरेको मात्र हुँ। अनुहारको छालामा समस्या हुँदा मेडिकल र साइकोलोजिकल दुवै इस्युजहरू हुन सक्ने हुँदा स्किन डाक्टर अर्थात् डर्माटोलोजिस्टको सल्लाह बिना आफूखोसी उपचार नगर्नुहोला। डन्डीफोरलाई कहिले पनि चलाउने, कोट्याउने र निचोर्ने गर्न हुँदैन। त्यसो गर्दा भित्रका कोषहरूमा असर पुग्ने, घाउ झन् ठुलो हुने र पछि गएर स्कार पनि ठुलो बन्न सक्छ र त्यसरी चलाउँदा, कोट्याउँदा अन्य भागको डन्डीफोर नभएको रौँको बाहिरी एक्जिट भागमा टालिँदा फेरि नयाँ डन्डीफोर बन्न सक्छ। जहिले पनि स्किन सफा गर्दा मिल्छ भने सुरुमा मनतातो पानीले सफा गर्नुपर्छ, जसले गर्दा छालाको पोर्सहरू खुल्छन् र त्यसमा अड्किएको धुलो र अन्य मृत कोष डेड स्किन सेल्सहरू सजिलै बाहिर निस्कन्छन्। र अन्तिममा चिसो पानीले सफा गर्नुपर्छ, जसले गर्दा खुलेका पोर्सहरू खुम्चिन्छन् अनि बाहिरबाट कीटाणु र धुलाका कण सजिलै भित्र पस्न पाउँदैन। स्किन क्लिन्जर वा अन्य जुनसुकै कस्मेटिक वा स्किन केयर प्रोडक्ट किन्दा जहिले पनि नन अयली वा नन कमिडोजेनिक लेखेको किन्नुपर्छ। रेटिनोइड्स। जहिले पनि औषधि किन्दा औषधिको इन्ग्रिडियन्ट्स हेर्नुपर्छ। जुन कम्पनीले औषधि प्याकेजिङ गर्छ उसैले आफ्नै नाम दिने हुँदा एउटै औषधि बजारमा अनेक नामको पाइन्छ। भाइटामिन ए डेरिभेटिभ औषधि रेटिनोइड्स जस्तै एडाप्लिन लगाउँदा अति छिटो कोषहरू बाहिर निस्केर पोर्सहरू थुनिने प्रक्रिया कम गर्छ। यो औषधि बेलुकी लगाएर सुत्नुपर्छ। सुरुमा लगाउँदा करिब 1-2 महिना, हप्ताको 2-3 दिन, त्यसपछि दिनहुँ बेलुकी लगाउनु पर्ने हुन्छ। डाक्टरको प्रेस्क्रिप्सन चाहिने अलि कडा खाले रेटिनोइड्सले डन्डीफोर सुन्निन दिँदैन, बढ्न र ठुलो हुन दिँदैन। यदि तपाईँले रेटिनोल भनेको सुन्नुभएको छ भने त्यो पनि एक किसिमको रेटिनोइड्स नै हो, तर त्यो छालाको फाइन रिङ्कल्सहरू कम गर्न प्रयोग गरिन्छ। स्यालिसाइलिक एसिड।
पुनः औषधिको इन्ग्रिडियन्ट्स हेर्नुहोला। स्यालिसाइलिक एसिड भएको एक्नी प्रडक्टले रौँको जरा नजिकको सेबेसियस ग्ल्यान्डबाट नियमित रूपमा निस्केको सिबम अयल बाहिर निस्कने ठाउँ रौँको फेदको पोर्समा टालिएको डेड स्किन सेल्स र अन्य तत्त्वलाई हटाउन सहयोग गर्छ। यो दिनको एकपटक प्रयोग गर्नुपर्छ। यदि तपाईँको छालाले स्यालिसाइलिक एसिड सहेन भने सल्फर मास्क वा सल्फर प्रोडक्ट प्रयोग गर्न सक्नुहुन्छ। एजेलिक एसिडले पनि स्यालिसाइलिक एसिडले चाहिँ एक्सफोलिएसनको काम गर्छ, क्लग्ड पोर्सहरू खुलाउने काम गर्छ। यसले छालाको सतहमा रहेको ब्याक्टेरिया सजिलै हुर्कन नदिने पनि काम गर्छ। यो दिनको 2 पटक लगाउनुपर्छ। बेन्जोइल पेरोक्साइडले सेबेसियस ग्ल्यान्डबाट उत्पादन भएको सिबम वा अयल खाएर हुर्कने ब्याक्टेरियालाई नष्ट गरिदिन्छ। यो औषधि एक्नी भएका करिब 99% प्रयोग गर्छन्। बिहान बेन्जोइल पेरोक्साइड र बेलुकी रेटिनोइड्स प्रयोग गर्ने चलन हुन्छ। एक्नीको लागि भनेर दिएको कुनै पनि खाने वा लगाउने एन्टिबायोटिक औषधि प्रयोग गर्दा यो बेन्जोइल पेरोक्साइड औषधि लगाउनुपर्छ, जसले गर्दा उक्त एन्टिबायोटिक विरुद्ध ब्याक्टेरियाले रेजिस्टेन्ट बिल्डअप गर्दैन अनि एन्टिबायोटिकले पछिसम्म काम गर्छ। ड्याप्सोन अलि धेरै नै डन्डीफोरहरू छन्, निकै ठुला र सुन्निने खालको छ, बारम्बार आउने गर्छ र अन्य रेगुलर प्रयोग गर्ने औषधिहरूले काम गरेन भने ड्याप्सोन दिनको 2 पटक प्रयोग गर्नुपर्ने हुनसक्छ। यो अलि महँगो पनि हुन्छ। खाने एन्टिबायोटिक लगाने औषधिले मात्र भएन र डन्डीफोर बढ्दै गयो, छाला बिग्रिन थाल्यो भने खाने एन्टिबायोटिक प्रयोग गर्नुपर्ने हुनसक्छ। यसरी खाने एन्टिबायोटिकसँगै अन्य पहिले प्रयोग गरिरहेका लगाउने औषधिहरू पनि सबै निरन्तर लगाइरहनु पर्छ। आइसोट्रेटिनोइन खाने एन्टिबायोटिक र लगाउने सबै औषधिले काम गर्न छोड्यो भने आइसोट्रेटिनोइन खानुपर्ने हुन्छ। यो औषधि अन्तिम अवस्थातिर प्रिस्क्राइब गरिन्छ। यो निकै इफेक्टिभ हुन्छ, तर उत्तिकै डरलाग्दा साइड इफेक्ट पनि दिन सक्छ। यङ महिलाले बर्थ कन्ट्रोल सुरु नगरी यो औषधि प्रयोग गर्न हुँदैन। हर्मोन्स याद गर्नुहोस्, कसैको हर्मोनकै कारण रौँको जरा नजिक रहेको सेबेसियस ग्ल्यान्डबाट अति नै धेरै सिबम अयल उत्पादन हुन्छ र सोही कारण एक्नी सुरु हुन्छ। महिलामा हर्मोनको इफेक्टको कारण एक्नीको समस्या दिने गर्छ भने एस्ट्रोजेन र प्रोजेस्टेरोन मिसिएको ओरल कन्ट्रासेप्टिभ प्रयोग गर्ने पनि चलन छ। एन्ड्रोजेन हर्मोन ब्लक गर्ने औषधि स्पिनोल्याक्टनले पनि काम गर्न सक्छ कसैलाई। छालाको केही लेयरहरू हुन्छन्। रौँको जरा भित्रीसम्म गएको हुन्छ। जब एक्नीमा कीटाणुहरू हुर्कन्छन् तब उक्त कीटाणु मार्न भनेर अनेक थरी इम्युन कोषहरू आउँछन्। तब कीटाणुसँगै यस वरपरका स्वस्थ कोषको पनि नष्ट गर्न थाल्छ। एक्नी बाहिर सानो देखिए पनि भित्रभित्रै ठुलो भएको हुनसक्छ। घरमै आफै पिम्पल फोर्न खोज्दा भित्र झन् असर पर्न थाल्छ। पछि गएर शरीरले आफै सन्चो पार्न खोज्दा अलि कडा खाले फाइब्रस टिस्युहरू जम्मा हुन्छ र छालाको मुलायमपन हट्छ। कसैको नयाँ निर्माण भएको छाला अलि माथि उठेर आइदिन्छ भने कसैको मुनि खोक्रो कक्रक्क परेको फाइब्रस ब्यान्ड निर्माण भएको हुँदा त्यस फाइब्रस ब्यान्डले मुनिपट्टिबाट तान्दा गालामा खल्डाखुल्टी देखिन्छ। उपचार व्हाइट हेड्स, ब्ल्याक हेड्स अर्थात् कमिडल्स। मसिना 2-4 वटा मात्र व्हाइट हेड्स वा ब्ल्याक हेड्स छ भने राम्रोसँग सफा गरेर कमिडल्स रिमुभर प्रयोग गरेर हटाउन सकिन्छ। तर धेरै छन् वा निकै ठुला छन् भने स्किन डाक्टर अर्थात् डर्माटोलोजिस्टकोमै जानुपर्छ। जथाभावी गर्दा पछि नराम्रो स्कार देखिन सक्छ। कोलाजन छालामा खाल्डा खुल्टी पर्दा त्यसमुनि नयाँ कोलाजन उत्पादन भयो भने दबिएको खाल्टो परेको छालाको भाग माथि धकेलिन्छ र ठाउँमा आइपुग्छ। त्यस्तो प्राकृतिक रूपमै कोलाजन उत्पादन गर्न भाइटामिन ए डेरिभेटिभ रेटिनोइड्स क्रिम लगाउनु पर्ने हुन्छ। तर करिब 1-2 साल लाग्छ रिजल्ट देखिन।
केमिकल पिल धेरै किसिमका केमिकल प्रयोग गरेर छालाको बाहिरी सतह निकालेर पिल आउट गरिन्छ र भित्री लेयरबाटै परिवर्तन ल्याउने प्रयास गरिन्छ केमिकल पिलमा। यसले नयाँ स्मुदर स्किन लेयर ल्याउन सहयोग गर्छ, कोलाजनको उत्पादन पनि बढ्छ र स्कार पनि कम हुँदै जान्छ। तर यो पटक पटक केही महिनाको फरकमा गरिरहनु पर्छ। माइक्रोनिडलिङ करिब 500 वटा मसिना निडल भएको डर्मा रोलरले छालाको भित्री लेयरमा थोरै थोरै इन्जरी गर्छ र उक्त इन्जरीलाई समाधान गर्ने क्रममा छालाले नयाँ कोलाजन उत्पादन गर्छ। नयाँ कोलाजनको कारण स्किन फुल र टाइट भएपछि खुकुलो भएको पोर्सलाई टाइट बनाउने, सानो बनाउने पनि काम गर्छ। यो करिब प्रत्येक महिना गर्नुपर्ने हुन्छ। लेजर ट्रिटमेन्ट फ्र्याक्सनल CO2 लेजर थेरापीले छालाको माथिल्लो भागलाई असर नगरी ठिक त्यस मुनिको भागमा इन्जर गर्छ र उक्त इन्जरीलाई समाधान गर्ने क्रममा छालाले नयाँ कोलाजन उत्पादन गर्छ, जसले गर्दा स्कार हटाउँछ। राम्रो रिजल्ट देखिन 3-4 पटकसम्म ट्रिटमेन्ट गर्नुपर्ने हुनसक्छ 1 सालभित्र। प्लेटलेट रिच प्लाज्मा अर्थात् PRP आफ्नो रगतको एक भाग प्लेटलेट जसमा ग्रोथ फ्याक्टर हुन्छ उक्त भाग प्रोसेस गरेर छुट्याएर छालामा इन्जेक्सनद्वारा दिइन्छ। यस ग्रोथ फ्याक्टरले नयाँ कोलाजन उत्पादन गर्ने काम गर्छ। यसको रिजल्ट 1-2 महिनापछि मात्र देखिन्छ। सबसिजन एक्नीको घाउ सन्चो हुने बेलामा शरीरले उत्पादन गरेको कक्रक्क परेको फाइब्रस ब्यान्डको कारण छाला मुनितिर तानिएको भए सबसिजनबाट उक्त ब्यान्ड्सलाई चुडाउन सकिन्छ। यो सबसिजनसँगै अघि भनिएको PRP इन्जेक्ट पनि गर्न सकिन्छ वा डर्मल फिलर जस्तै हाइलुरोनिक एसिड राख्न सकिन्छ र रिजल्ट 2-3 दिनमै देखिन्छ, तर केही महिनामा दोहोऱ्याइरहनुपर्छ। न्यानोफ्याट लाइपोक्यानुला प्रयोग गरेर पेटको फ्याट्स निकालेर थप प्रोसेस गरेर उक्त फ्याट्स एक्नी स्कार मुनि राख्ने चलन पनि छ। TCA आइसपिक खाले एक्नी अर्थात् मसिना मसिना छेद भएको भित्र गडेको स्कारलाई TCA प्रयोग गर्न सकिन्छ। जब TCA भित्र जान्छ त्यस भागमा हल्का इन्जरी गर्छ अनि भित्रका कोषमा ट्रमा दिन्छ। सोही ससानो भित्री ट्रमालाई समाधान गर्ने प्रक्रियामा शरीरले नयाँ कोलाजन उत्पादन गर्छ र स्कार पनि कम हुँदै जान्छ। इन्ट्रालेजनल कर्टिकोस्टेरोइड्स माथि उठेको एक्नी स्कार वा अन्य कारण घाउ भएर बनेको किलोइड स्कार वा नजुलर सिस्ट वा लिजनलाई कर्टिकोस्टेरोइड इन्जेक्सन दिँदा उठेको भाग हल्का घटाउन सकिन्छ। यो भिडियो जनचेतनाको लागि भएको हुँदा कृपया सक्नुहुन्छ भने विभिन्न फेसबुक ग्रुपहरूमा सेयर गरिदिनुहोला।